बद्ध भएर बसिरहनुभएका खेलाडी साथीहरूसँग परिचयात्मक कार्यक्रम भइरहेको छ र परिचयात्मक कार्यक्रम लगत्तै हामी फाइनल खेल सञ्चालन गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, यहाँहरू कति पनि नतालिकन केही समय धैर्य गरेर बसिरहनु होला। बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यति बेला हाम्रा प्रमुख अतिथि माननीय राजु थापाज्यू, त्यस्तै गरी विशिष्ट अतिथिज्यूहरू लगायत अतिथिज्यूहरूबाट परिचयात्मक कार्यक्रम भइरहेको छ र परिचयात्मक कार्यक्रम समापनसँगै हामी माननीय राजु थापाज्यू, आजका हाम्रा प्रमुख अतिथिज्यूको हातबाट हामी आजको भलिबल खेल, यो फाइनल खेल सञ्चालन गर्दैछौँ। दर्शक महानुभावहरू, र यो सँगै म अनुरोध गर्न चाहन्छु, तरेली सांस्कृतिक परिवार पोखराका हाम्रा अतिथि कलाकारज्यूहरू आउनुभएको छ, उहाँहरूलाई पनि कार्यक्रम स्थलतिर आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र यति बेला सम्झना युवा क्लबले आयोजना गरेको यो 23औं वार्षिक उत्सव तथा माघे सङ्क्रान्ति मेला 2078 को यो भलिबल प्रतियोगिताको यो हामी फाइनल खेलको यो चरणमा आबद्ध भइरहेका छौँ र यो फाइनल खेल खेल्नका लागि तम तयार भएर बसिरहनु भएको छ राङखोलाका कुशल भलिबल खेलाडीहरू, त्यस्तै गरी सम्झना युवा क्लबका भलिबल खेलाडीहरू। र भलिबलको व्यवस्था गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यति बेला भलिबल खेल सञ्चालन, यो फाइनल खेल सञ्चालन हुने क्रममा छ। आजका हाम्रा प्रमुख अतिथि माननीय राजु थापाजीको हातबाट बल हस्तान्तरण हुँदैछ। हाम्रा राष्ट्रिय एम्पायर द्वय अनिल राणाज्यू र दिल गुरुङज्यूलाई उहाँहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ आजको यो फाइनल खेल सञ्चालन गर्नका लागि। उहाँसँग प्रमुख अतिथिसँगै आजका हाम्रा सभापति, विशिष्ट अतिथिज्यूहरू पनि सँगै आबद्ध हुँदै हुनुहुन्छ। उहाँहरू यो बल हस्तान्तरण कार्यक्रमपछि अब फाइनल खेल सञ्चालन हुनेछ। यो कार्यक्रममा यो हस्तान्तरण कार्यक्रममा सहभागी हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरूलाई हामी धेरै धेरै धन्यवाद प्रकट गर्दछौँ। त दर्शक महानुभावहरू, आज हामी माझ विभिन्न सामाजिक व्यक्तित्वहरू, विभिन्न राजनीतिक व्यक्तित्वहरू हामी माझ हुनुहुन्छ। आफ्नो व्यक्तिगत समय, व्यक्तिगत हितका बावजुद, व्यक्तिगत व्यस्तताका बावजुद पनि आज हामीलाई समय उहाँहरूले दिनुभएको छ। उहाँहरूप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। र यति बेला राङखोला युवा क्लबका साथीहरू बीच सामूहिक फोटो सेसन यति बेला भइरहेको छ। र आजको यो भलिबल प्रतियोगिताको फाइनल खेल राङखोला युथ क्लब भर्सेस सम्झना युथ क्लब ए बीच हुन गइरहेको छ। दर्शक महानुभावहरू, र यो खेल समापन भए पछाडि मात्रै हामीले पाउनेछौँ विजेता र उपविजेता। प्रथम स्थानको लागि उहाँहरू दुवै टिम भिड्दै हुनुहुन्छ। र यहाँहरूलाई जानकारी गराउँ, प्रथम पुरस्कार यो 23औं वार्षिक उत्सवको यो भलिबल प्रतियोगिताको प्रथम पुरस्कार रहेको छ नगद रु 66,000। त्यस्तै गरी द्वितीय पुरस्कार रहेको छ 46,000, तृतीय पुरस्कार रहेको छ 26,000 र सान्त्वना पुरस्कार चौथो पुरस्कार रहेको छ नगद रु 10,000। र यति बेला भने सम्झना युथ क्लब ए को चाहिँ एउटा सामूहिक फोटो सेसन यति बेला भइरहेको छ। र यो फोटो सेसन पछाडि हामी लगत्तै यो फाइनल खेल सञ्चालनतर्फ लाग्नेछौँ। र भर्खरै मात्र आजका हाम्रा प्रमुख अतिथिज्यूले फाइनल खेल सञ्चालनका लागि भलिबल हस्तान्तरण गरिसक्नु भएको छ। र अब हामी यो भलिबल खेललाई सञ्चालन गर्नका लागि आउनुभएका, यो भलिबल खेललाई सहजीकरणका लागि आउनुभएका हाम्रा राष्ट्रिय एम्पायर द्वय अनिल राणाज्यू र लिल गुरुङज्यूको यो सहजीकरणबाट हामी फाइनल खेल सञ्चालन गर्दैछौँ। दर्शक महानुभावहरू, हामीले यो 7औं दिनसम्म प्रतीक्षा गरेर बसिरहेको एउटा पल, यो अन्तिम पल अब हुँदैछ। यो क्षणको लागि हामीले अहिलेसम्म पर्खेर बसिरहेका थियौँ भने त्यो क्षण अब आएको छ। यो 23औं वार्षिक उत्सव समारोहको भलिबल प्रतियोगिताको विजेता को भन्ने छ भन्ने त्यो उत्सुकता अब हामी माझ छिट्टै नै मेट्नेछ। अबको यो 23औं वार्षिक उत्सव समारोहको भलिबल प्रतियोगिताको प्रथम अथवा विजेता हामीले छिट्टै नै देख्न पाउनेछौँ।
दर्शक महानुभावहरू हामी हाम्रा राष्ट्रिय एम्पायरद्वय अनिल राणाज्यूलाई केही समय रोक्नको लागि मैले हार्दिक अनुरोध गरेँ। मात्रै 2 मिनट। यो 2 मिनट पश्चात हामी यो खेल सञ्चालन गर्दैछौँ। दर्शक महानुभावहरू केही समय धैर्य राख्नुहोला। हामी 7औं दिनसम्म त हामीले प्रतीक्षा गऱ्यौँ भने अब 2 मिनट मात्रै बाँकी हो। यो 2 मिनट पछाडि हामी यो भलिबल प्रतियोगिताको फाइनल खेल सञ्चालन गर्दैछौँ र यो फाइनल खेलमा सम्झना युथ क्लबका खेलाडी साथीहरू हुनुहुन्छ। त्यस्तै गरी राङखोला युथ क्लबका कुशल खेलाडी साथीहरू आबद्ध हुँदै हुनुहुन्छ। उहाँहरू बिचको यो एउटा टकराव निकै प्रतिस्पर्धात्मक खेल अब हुँदैछ हामी बिच। यो खेल मैदानमा सम्झना युथ क्लबको खेल मैदानमा हुँदैछ। र यति बेला र यो फाइनल खेल सञ्चालनका लागि मुख्य एम्पायरको भूमिकामा हुनुहुन्छ राष्ट्रिय एम्पायरद्वय अनिल राणाजी हुनुहुन्छ। त्यस्तै गरी सहायक एम्पायरको भूमिकामा हुनुहुन्छ राष्ट्रिय एम्पायर आदरणीय दिल गुरुङजी हुनुहुन्छ। त्यस्तै गरी स्कोर बोर्डमा हुनुहुन्छ रोशनी युवा क्लबका युवा साथीहरू र म यहाँनिर खेलाडीहरूको नाम वाचन गर्छु। खेलाडीहरू यो मैदानमा प्रवेश गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। सुरुमा सम्झना युवा क्लबका यो ए टिमका यो फाइनल खेल सम्म पुग्न सफल खेलाडी साथीहरूको म नाम वाचन गर्न गइरहेको छु। यहाँहरू मैले नाम वाचन गरेसँगै खेल मैदानमा प्रवेश गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। सुरुमा म नाम लिन चाहन्छु सम्झना युवा क्लब ए टिमका कुशल खेलाडी तथा क्याप्टेन दल बहादुर गुरुङ। त्यसै गरी म अनुरोध गर्न चाहन्छु सम्झना युवा क्लबका एक कुशल खेलाडी दीपमान गुरुङ। त्यसै गरी कुशल खेलाडी हुनुहुन्छ सम्झना युवा क्लब ए टिमकै खेलाडी गौरव गुरुङ। त्यसै गरी सम्झना युथ क्लब ए टिमका कुशल खेलाडी हुनुहुन्छ जित गुरुङ। त्यसै गरी सम्झना युथ क्लबका कुशल खेलाडी ओम गुरुङ र सम्झना युथ क्लबका खेलाडी लील गुरुङ। त्यसै गरी सम्झना युथ क्लबका खेलाडी कुशल खेलाडी भुलेन गुरुङ। उहाँलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी अब जान गइरहेको छु राङखोला युथ क्लबका कुशल खेलाडीहरूको म नाम वाचन गर्न गइरहेको छु। म नाम वाचन गरिसके पछाडि खेलाडी साथीहरूलाई यो मैदानमा प्रवेशका लागि म अनुरोध गर्दछु। जर्सी नम्बर 1 मा हुनुहुन्छ कुशल खेलाडी बेल गुरुङ। त्यसै गरी जर्सी नम्बर 2 मा हुनुहुन्छ पवन गुरुङ। त्यसै गरी जर्सी नम्बर 4 मा हुनुहुन्छ लेसन गुरुङ। जर्सी नम्बर 5 मा हुनुहुन्छ विकास गुरुङ। त्यसै गरी जर्सी नम्बर 6 मा हुनुहुन्छ दर्शन गुरुङ। त्यसै गरी जर्सी नम्बर 8 मा हुनुहुन्छ कृष्ण मगर। त्यसै गरी जर्सी नम्बर 9 मा हुनुहुन्छ सुमन मगर। त्यसै गरी जर्सी नम्बर 12 मा हुनुहुन्छ कुमार गुरुङ र जर्सी नम्बर 7 पहिलोमा हुनुहुन्छ अमित गुरुङ। उहाँहरू निकै नै कुशल खेलाडीहरू हुनुहुन्छ। धेरै टिमहरूलाई पछि पार्दै प्रतिस्पर्धात्मक खेलमा विजय हासिल गर्दै आज यो फाइनल खेलको लागि एउटा बाटो तय गर्नुभएको हो र विभिन्न यो टिमहरूलाई पछाडि पार्दै उहाँहरू आज 23औं वार्षिक उत्सवको यो भलिबल खेलको यो प्रतिस्पर्धात्मक खेलको यो फाइनल खेलमा उहाँहरू समावेश हुँदै हुनुहुन्छ। र दर्शक महानुभावहरू यहाँहरूले देखिरहनु भएको छ यो फाइनल खेलको लागि सहभागी हुँदै हुनुहुन्छ सम्झना युथ क्लब ए टिम भर्सेस राङखोला युथ क्लब बीच हुन गइरहेको छ। र
सहजीकरणका लागि हामीलाई राष्ट्रिय एम्पायरद्वय अनिल राणाज्यू र अनिल गुरुङज्यूले हामीलाई सहजीकरणको भूमिका निर्वाह गरिरहनु भएको छ। र अब भने सर्भिस, यो फाइनल खेल सर्भिस गर्दै राङखोलाबाट सर्भिस गर्दै सञ्चालन हुन गइरहेको छ दर्शक महानुभावहरू। र यसरी एम्पायरको ध्वनि सङ्केतसँगै फाइनल खेल सुचारू भएको छ र स्पाइकिङको क्रममा थियो सम्झना र अब एउटा अवसर राङखोलालाई छ। र दर्शक महानुभावहरू, यो खेल फाइनल खेल निकै नै रमाइलो, निकै नै प्रतिस्पर्धात्मक हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। यसरी खाता खोल्न सफल सम्झना यो क्लब। सम्झना यो क्लबको अङ्क रहेको छ 1, राङखोला 0, 1-0। सर्भिस सिधै आउट सम्झना युथ क्लबबाट र त्यसको फाइदा राङखोलालाई रहेको छ। र यो सर्भिस आउटसँगै राङखोला युथ क्लबले खाता खोल्न सफल रहेको छ। राङखोला 1 अनि सम्झना युथ क्लब 1। तर बल कट्न असफल रह्यो सम्झना युथ क्लबबाट र अङ्क राङखोलालाई नै। राङखोलाको अङ्क रहेको छ 2 र सम्झना युथ क्लब 1, 2-1। बल यति बेला अङ्क रहेको छ सम्झना युथ क्लबलाई। सम्झना युथ क्लबको अङ्क रहेको छ 2, राङखोला 2। सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू, छिमेकी गाउँहरूबाट पाल्नु हुने युवा साथीहरू, दर्शक महानुभावहरू, यति बेला यो फाइनल खेल भइरहेको छ। यो समापन समारोहमा सम्झना युथ क्लब र राङखोला युथ क्लब बीच निकै नै प्रतिस्पर्धात्मक खेल हामी बीच भइरहेको छ। यो दुईवटा टिमले विभिन्न प्रतिस्पर्धात्मक खेलहरूमा विजय हासिल गर्दै हामी माझ यति बेला फाइनल खेल खेल्दै हुनुहुन्छ। यो प्रतिस्पर्धात्मक खेल प्रस्तुत गरेर मनोरञ्जन दिइरहनु भएको छ। सम्पूर्ण खेलाडी साथीहरूप्रति हामीले आभार व्यक्त गर्नै पर्छ। र यति बेला सम्झना युथ क्लबको अङ्क रहेको छ 3 र राङखोला 2। पुनः अङ्क थप्न सफल रहेको छ सम्झना युथ क्लब। सम्झनाको अङ्क रहेको छ 4, राङखोला 2, 4-2। यसरी लगातार रूपमा अङ्क जोड्न सफल रहेको छ सम्झना युथ क्लब। सम्झना युथ क्लबको अङ्क रहेको छ 4 र राङखोला 2। निकै नै राम्रो ब्लक रह्यो सम्झना युथ क्लबबाट र यति बेला भने निकै राम्रो प्लेसिङ राङखोलाको खेलाडी मित्रबाट। राङखोलाको अङ्क रहेको छ 3, सम्झना युथ क्लब 4, 3-4। एउटा अङ्क जोड्ने शुभ अवसर सम्झना युथ क्लबलाई थियो, तर त्यसको सदुपयोग हुन सकेन र एउटा पूर्ण अवसर सम्झना युथ क्लबलाई छ। निकै राम्रो प्रहार सम्झना युथ क्लबका खेलाडी मित्रबाट र यो प्रहारसँगै अङ्कको स्थिति सम्झना युथ क्लबको 5 र राङखोला युथ क्लब 3, 5-3। सर्भिस सम्झना युथ क्लबबाट र प्रहारको क्रममा राङखोला युथ क्लब निकै राम्रो प्रहार र पूर्ण अवसर एकपटक फेरि राङखोला युथ क्लबलाई। र यति बेला भने बल कटाउने प्रयासमा सम्झना युथ क्लब र प्रहार गर्दै राङखोला थियो र यति बेला अवसर भने रहेको छ सम्झना युथ क्लबलाई। निकै राम्रो प्रहार सम्झना युथ क्लबबाट र निकै राम्रो प्लेसिङ सम्झनाबाट फेरि पनि एउटा अवसर सम्झना युथ क्लबको लागि। दर्शक महानुभावहरू, निकै प्रतिस्पर्धात्मक रूपले यो खेल सञ्चालन भइरहेको छ। बल सिधै आउट हुन पुग्यो राङखोलाका खेलाडी मित्रबाट र फाइदा सम्झना युथ क्लबलाई रह्यो। सम्झना युथ क्लबको अङ्क रहेको छ 6 र राङखोला 3, 6-3। यसरी दोब्बर अङ्कका साथ अग्रता लिन सफल रहेको छ सम्झना युथ क्लब। अङ्क रहेको छ 6 र राङखोला 3 र अहिले भने राङखोलाले अङ्क थप्न सफल रह्यो। राङखोलाको अङ्क रहेको छ 4 र सम्झना 6। राङखोला अङ्क रहेको छ 4 र सम्झना युथ क्लब 6 र यो कार्यक्रम यति बेला भने बल चेकआउट भएको छ सम्झनाबाट। सम्झनाको अङ्क रहेको छ 7 र राङखोलाको अङ्क रहेको छ 4। र दर्शक महानुभावहरू, हामी यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ
सम्झना युथ क्लबको फेसबुक पेजबाट हामीले प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। यो कार्यक्रममा भौतिक रूपमा उपस्थित जनाउन नसक्नुहुने हाम्रा शुभचिन्तकहरूको लागि, हाम्रा दर्शक महानुभावहरूको लागि हामीले प्रत्यक्ष रूपमा सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। र यति बेला भने सम्झना युथ क्लबको अङ्क पुगेको छ 8 र राङखोला 4। र मनोकामना सेरोफेरो भन्ने एउटा फेसबुक पेजबाट पनि यो प्रत्यक्ष प्रसारण भइरहेको छ। र यो सामाजिक सञ्जालहरूबाट हामीलाई हेरिरहनु भएका दर्शक महानुभावहरूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। यो कार्यक्रममा निकै नै दमदार प्रहार रह्यो सम्झना युथ क्लबबाट, जर्सी नम्बर 3 का खेलाडी मित्रबाट। यसरी अङ्क सम्झना युथ क्लबको अङ्क रहेको छ 9 र राङखोलाको अङ्क रहेको छ 5, 9-5। बल कटाउने प्रयासमा राङखोला, तर बल कटाउने प्रयास असमर्थ रह्यो, असफल रह्यो। यसरी लगातार रूपमा अङ्क जोड्न सफल सम्झना युथ क्लब। सम्झनाको अङ्क रहेको छ 10 र राङखोला 5। निकै राम्रो प्रहार राङखोलाबाट र बल कटाउँदै सम्झना। फेरि पनि एउटा राम्रो अवसर राङखोलालाई। यो दमदार प्रहार रह्यो राङखोलाबाट। यसरी राङखोलाको अङ्क रहेको छ 6 र सम्झना युथ क्लब अङ्क 10, 6-10। र म अनुरोध गर्न चाहन्छु हामीलाई यो कार्यक्रममा सहजीकरण होस् भनेर यो कार्यक्रमलाई सहयोग गर्नुभएको छ बिरुवा केबल नेटवर्क प्रणालीका व्यवस्थापक ज्यूले हामीलाई यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारणका लागि जुन वाइफाई फ्री गरिरहनु भएको छ विगत 7 दिनदेखि। हाम्रा आदरणीय दाइ चित्र प्रकाश थापाज्यू, यहाँलाई पनि म अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय दाइ चित्र प्रकाश थापाज्यूले हामीलाई विगत 7 दिनदेखि फ्री वाइफाईको सुविधा दिइरहनु भएको छ। उहाँको यो सहयोगबाट हामी प्रत्यक्ष रूपमा सामाजिक सञ्जालमा प्रत्यक्ष प्रसारणमा हामी सम्भव भएका छौँ। र दर्शक महानुभावहरू, यति बेला राङखोलाको अङ्क रहेको छ 8 र सम्झना युथ क्लबको अङ्क रहेको छ 11। सम्झना युथ क्लब प्रहारको क्रममा, तर बल सिधै आउट हुन पुग्यो सम्झना युथ क्लबबाट। राङखोलाको अङ्क रहेको छ 9 र सम्झना युथ क्लब अङ्क रहेको छ 11, 9-11। र अङ्क पुनः राङखोलालाई। राङखोलाको अङ्क रहेको छ 10 र सम्झना युथ क्लबको अङ्क रहेको छ 11। र म अनुरोध गर्न चाहन्छु यो खेल मैदानमा प्रवेश गर्ने जुन प्रवेशद्वार छ त्यो प्रवेशद्वारको समीपमा रोकिरहनु भएको गाडी जुन छ सवारी साधन कृपया पार्किङ गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। किनभने बाटो अवरुद्ध भएको हुनाले आवत जावतमा अप्ठ्यारो भइरहेको हुनाले गाडीलाई चाहिँ पार्किङ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बाटोमा आवत जावतको लागि सहजीकरणको भूमिका निर्वाह गरिदिनुको लागि म गाडी चालकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यति बेला सम्झना युथ क्लबको अङ्क रहेको छ 12 र राङखोलाको अङ्क रहेको छ 10। सम्झनाबाट बल कटाउन असफल रह्यो र त्यसको फाइदा राङखोलालाई रहेको छ। राङखोलाको अङ्क रहेको छ 11, सम्झना युथ क्लब अङ्क रहेको छ 12, 11-12। सर्भिस राङखोलाबाट र प्रहार गर्दै अङ्क जोड्ने अवसर सम्झना युथ क्लबलाई छ, तर त्यो अवसरको सही सदुपयोग हुन सकेन सम्झनाबाट र त्यसको फाइदा रहेको छ राङखोलालाई। राङखोलाको अङ्क रहेको छ 12 र सम्झना युथ क्लबको अङ्क रहेको छ 12 बराबर। निकै नै राम्रो डिफेन्स राङखोलाबाट र दमदार प्रहार सम्झनाबाट र त्यसलाई उठाएर प्रहार गर्दै राङखोला र सम्झना युथ क्लब बल कटाउने प्रयासमा थियो। र यति बेला राङखोला निकै नै राम्रो प्लेसिङ रह्यो सम्झना युथ क्लबबाट र यसरी सम्झना युथ क्लबको अङ्क पुगेको छ 13 र राङखोलाको अङ्क रहेको छ 12, 13-12।
अङ्क रहेको छ सम्झनाको अङ्क रहेको छ यति बेला 14 र राङखोलाको अङ्क रहेको छ 12 14-12 सर्भिसको तर्फमा सम्झना युथ क्लब र प्रहार गर्दै राङखोला निकै नै राम्रो प्रहार राङखोलाबाट र यसरी राङखोलाको अङ्क रहेको छ 13 र सम्झना युथ क्लबको अङ्क रहेको छ 14 13-14 सर्भिस राङखोलाबाट हुँदैछ र प्रहार गर्ने क्रममा सम्झना युथ क्लब निकै नै राम्रो प्रहार रह्यो सम्झना युथ क्लबको जर्सी नम्बर 6 बाट यो प्रहार सँगै अङ्क सम्झनाको रहेको छ 15 र राङखोला 13 सर्भिस कट्न असफल रह्यो सम्झनाबाट र त्यसको सोझो फाइदा राङखोलालाई रह्यो राङखोलाको अङ्क 14 सम्झना 15 14-15 बल चेकआउट हुन सफल रह्यो सम्झनाबाट र सम्झनाको अङ्क रहेको छ 16 र राङखोला 14 सर्भिस सम्झनाबाट र प्रहार गर्ने क्रम राङखोलाबाट थियो निकै राम्रो प्लेसिङ रह्यो सम्झनाबाट तर सम्झनाका खेलाडी मित्र फल हुन पुग्नुभयो त्यसको फाइदा राङखोलालाई राङखोला अङ्क 15 र सम्झना 16 यसरी निकै नै प्रतिस्पर्धात्मक रूपमा यो फाइनल खेल सञ्चालन भइरहेको छ दर्शक महानुभावहरू 15-16 अङ्कको दूरी त्यति धेरै छैन यसरी प्रतिस्पर्धात्मक रूपमा अङ्क तालिकामा लगभग बराबरको अवस्थामा यति बेला राङखोला र सम्झना युथ क्लब रहेको छ राङखोलाको अङ्क रहेको छ 16 सम्झना युथ क्लब 16 बराबर र यति बेला भने अङ्क रहेको छ सम्झनालाई सम्झनाको अङ्क रहेको छ 17 र राङखोला 16 17-16 सम्झना प्रहारको क्रममा छ यति बेला निकै नै राम्रो प्रहार थियो तर ब्लक पनि उस्तै रह्यो राङखोलाबाट बल कट्न सफल रह्यो राङखोला अङ्क रहेको छ 17 सम्झना 17 बराबर निकै नै राम्रो प्रहार सम्झनाबाट र यो प्रहार सँगै सम्झनाको अङ्क रहेको छ 18 राङखोला 17 18-17 दर्शक महानुभावहरू यति बेला सम्झना युथ क्लब ए भर्सेस राङखोला युथ क्लब बीच निकै प्रतिस्पर्धात्मक फाइनल खेल भइरहेको छ र म यति बेला अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु दर्शकवृन्द प्रभात आबिका प्रशान्त थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु आदरणीय रोशन थापाज्यू प्रभात आबिका प्रशान्त थापाज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु निकै नै दमदार प्रहार रह्यो राङखोलाबाट राङखोलाको अङ्क रहेको छ 17 सम्झना 18 माफ गर्नुहोला अङ्क 18 बराबर रहेको छ सम्झना युथ क्लब 18 र राङखोला युथ क्लब 18 बराबर निकै राम्रो प्रहार सम्झनाबाट र पूर्ण अवसर सम्झना युथ क्लबलाई छ बल सिधै आउट हुन पुग्यो सम्झनाका खेलाडी मित्रबाट र त्यसको फाइदा राङखोला युथ क्लबलाई रह्यो राङखोलाको अङ्क रहेको छ 19 सम्झना 18 सर्भिस राङखोलाबाट र एक अङ्क थप्दै बराबर अवस्था पुर्याउने अवसर थियो सम्झनालाई र पुनः राम्रो प्रहार सम्झनाबाट बल सिधै आउट राङखोलाका खेलाडी मित्रबाट र यसरी सम्झना युथ क्लब 19 र राङखोला 19
निकै राम्रो प्लेसिङ राङखोलाका खेलाडी मित्रबाट। राङखोलाको अङ्क रहेको छ 20 र सम्झना युथ क्लबको अङ्क रहेको छ 19। 20-19। यो खेल सञ्चालनको सुरुवातबाट नै निकै प्रतिस्पर्धात्मक रूपले यो फाइनल खेल सञ्चालन भइरहेको छ। यो खेल निकै रोमाञ्चक देखिन्छ। यो प्रस्तुतिका लागि खेलाडी साथीहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र यति बेला सम्झना युथ क्लबको अङ्क थपेको छ। सम्झनाको अङ्क रहेको छ 20 र राङखोलाको अङ्क रहेको छ 20। 20 बराबर। निकै राम्रो डिफेन्स सम्झनाबाट र प्रहार पनि उस्तै रह्यो सम्झनाका खेलाडीबाट र बल कटाउने प्रयास राङखोलाबाट हुँदैछ। र यति बेला भने अङ्क जोड्ने अवसर सम्झना युथ क्लबलाई छ र त्यो अवसर फेरि पनि जुटेको छ सम्झना युथ क्लबलाई र बल सिधै आउट सम्झना युथ क्लबबाट र त्यसको सिधा फाइदा राङखोलालाई। राङखोला अङ्क रहेको छ 21 सम्झना 20। 21-20। निकै राम्रो प्रहार सम्झना युथ क्लबका खेलाडीबाट। यसरी यो प्रहारसँगै बराबर स्थान हासिल गर्न सफल रहेको छ सम्झना 21 र राङखोला 21। र यति बेला म अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु। दर्शक महानुभावहरू, दर्शक महानुभावहरू, यति बेला राङखोलाले अङ्क थप्न सफल रहेको छ। राङखोलाको अङ्क रहेको छ 22 र सम्झना 21 र पूर्ण एउटा अवसर राङखोलालाई। निकै राम्रो प्लेसिङ, त्यसले उठाएर स्पाइकिङमा सम्झना तर बल कट्न सफल रह्यो। फेरि पनि बल प्रहार गर्ने तर्खरमा सम्झना। यति बेला भने राम्रो अवसर रहेको थियो राङखोलालाई। त्यो अवसरको सही सदुपयोग गर्दै एक अङ्क थप्न सफल रह्यो राङखोला। राङखोलाको अङ्क रहेको छ 23 र सम्झना 21। यसरी यो पहिलो सेटको उत्तरार्धको यो समयमा यति बेला राङखोला अगाडि देखिन्छ। करिब 2 अङ्कको अन्तरले अगाडि देखिन्छ। दर्शक महानुभावहरू, राङखोलाको अङ्क रहेको छ 23 र सम्झना अङ्क रहेको छ 21। र यहाँहरूलाई जानकारी गराउँ, यो खेल बेस्ट अफ 5 को आधारमा नभएर बेस्ट अफ 3 को आधारमा खेलिरहेको छ। निकै नै दमदार प्रहार रह्यो सम्झनाका खेलाडी मित्र लील गुरुङको तर्फबाट। यो प्रहारसँगै अङ्कको स्थिति 22 सम्झना भने राङखोलाको अङ्क रहेको छ 23। र यो खेल बेस्ट अफ 3 को आधारमा हामीले खेलाउँदैछौँ। दर्शक महानुभावहरू, समयको एउटा पाबन्दीलाई बुझेर हामीले बेस्ट अफ 3 को आधारमा यो फाइनल खेल सञ्चालन गरिरहेका छौँ। र यसरी निकै राम्रो प्रहारसँगै राङखोलाको अङ्क सेट पोइन्ट 24 पुगेको छ भने सम्झनाको अङ्क रहेको छ 21। 24-21। माफ गर्नुहोला, सम्झनाको 22, राङखोला 24 र सम्झना 22 रहेको छ। र सम्झनाबाट बल कटाउने एउटा प्रयास हुँदैछ र एउटा अवसर यति बेला राङखोलालाई रहेको छ। निकै दमदार प्रहार थियो राङखोलाबाट तर बल सिधै आउट। यसरी सम्झनाको अङ्क पुगेको छ 23 र राङखोला 24। सेट पोइन्ट 24। सर्भिस सम्झनाबाट हुँदैछ। दर्शक महानुभावहरू, र प्रहारको क्रममा राङखोला युथ क्लब बल कट्न असफल रह्यो राङखोलाबाट। यो असफलतासँगै त्यसको फाइदा भने सिधै सम्झनालाई पुगेको छ। सम्झना अङ्क 24, राङखोला 24। 24 बराबरको यो ताजा स्थिति रहेको छ। दर्शक महानुभावहरू, राङखोलाबाट प्रहारको क्रम, त्यसलाई उठाएर प्रहार गर्दै सम्झना। निकै राम्रो प्रहार, त्यसलाई उठाएर यति बेला प्रहार गर्दै हुन्छ राङखोला। दमदार प्रहारसँगै राङखोलाको 1 अङ्क थप्न सफल रहेको छ। यसरी राङखोलाको अङ्क 25 र सम्झना 24। 25-24। सर्भिस राङखोलाबाट हुँदैछ र अङ्क थप्ने एउटा अवसर सम्झनालाई। यो अवसरको निकै राम्रो सदुपयोग भएको छ सम्झनाका खेलाडी मित्रबाट र यो सदुपयोगसँगै सम्झनाको अङ्क पुगेको छ 25, राङखोला 25। 25 बराबर। बल सिधै आउट हुन पुगेको छ। दर्शक महानुभावहरू, राङखोलाका खेलाडी मित्रबाट। यसरी सम्झना युथ क्लबको अङ्क 26, राङखोला 25।
सर्भिस सम्झनाबाट र त्यसलाई उठाएर अङ्क बटुल्न खोज्दै राङखोला थियो तर असफल हुनुभयो। निकै राम्रो प्रहार रह्यो सम्झनाबाट। यो प्रहारसँगै 27-25 को यो 2 नम्बरको अन्तरले यो फाइनल खेलको पहिलो सेट सम्झना युथ क्लब ए टिमले जित्न सफल भएको छ। दर्शक महानुभावहरू 27-25 यो निकै नै प्रतिस्पर्धात्मक खेल यहाँनिर भइरहेको छ। राङखोला युथ क्लब र सम्झना युथ क्लब ए बीच यो प्रतिस्पर्धात्मक खेल भइरहेको छ र यो फाइनल खेलको पहिलो सेट जित्न सफल रहेको छ सम्झना युथ क्लब ए। र पानीको व्यवस्था गरिदिनको लागि सम्झना युथ क्लबका म स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। र दर्शक महानुभावहरू म छोटो यो अतिथिको आसन ग्रहणलाई यति बेला जोड्न चाहन्छु। बिरुवा 7 सुरुङ निवासी क्षेत्रीय प्रतिनिधि जीवन थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जीवन थापाज्यू क्षेत्रीय प्रतिनिधि 14औं महाधिवेशनको क्षेत्रीय प्रतिनिधि जीवन थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी घेरिङ गाउँपालिका वडा नम्बर 1 तनहुँ निवासी नेपाली कांग्रेसका क्षेत्रीय प्रतिनिधि आदरणीय जीवन थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जीवन थापाज्यू यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यति बेला दर्शक महानुभावहरू फाइनल खेलको दोस्रो सेट सुरु हुन गइरहेको छ र यो दोस्रो सेट सम्झना युथ क्लबका खेलाडी मित्रबाट सर्भिस गरेर सञ्चालन हुँदैछ। यो दोस्रो सेटको खेल सञ्चालन भइसकेको छ। दर्शक महानुभावहरू निकै नै राम्रो प्लेसिङ र डिफेन्स पनि उस्तै रह्यो सम्झनाबाट र यति बेला प्रहार गर्ने क्रममा राङखोला तर उस्तै ब्लक रह्यो सम्झनाका खेलाडी मित्रहरूबाट र एउटा अवसर सम्झना युथ क्लबलाई छ र प्रहारको क्रममा यति बेला सम्झना युथ क्लब बल कटाउन असफल रह्यो। दर्शक महानुभावहरू यसरी खाता खोल्न सफल रहेको छ राङखोला र सम्झना युथ क्लबका साथीहरूलाई स्कोर बोर्ड छेकिरहेको छ त्यसमा सहजीकरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँबाट मैले स्कोर बोर्ड देख्न सकिरहेको छैन। यति बेला पूर्ण अङ्क थप्न सफल रहेको छ राङखोलाको अङ्क रहेको छ 2 र सम्झना 2-0। निकै नै राम्रो प्रहार थियो सम्झनाबाट तर बल आउट हुन पुग्यो। त्यसको फाइदा राङखोलालाई। राङखोला अङ्क 3 सम्झना 0 3-0। यति बेला राङखोलाका खेलाडी मित्र फल हुन पुग्नुभयो र यसरी त्यो फलसँगै सम्झना युथ क्लबले खाता खोल्न सफल रहेको छ। सम्झना युथ क्लबको अङ्क हो 1 राङखोला 3 निकै नै राम्रो प्रहार र यति बेला प्रहारको क्रममा सम्झना युथ क्लब निकै नै राम्रो प्रहार सम्झना युथ क्लबबाट बल चेकआउट हुँदै सम्झनाको अङ्क रहेको छ 2 राङखोला 3 यति बेला सर्भिस सम्झना युथ क्लबबाट भइरहेको छ र प्रहारको क्रममा राङखोला तर बल सिधै आउट हुन पुग्यो। दर्शक महानुभावहरू यसरी यो बल आउट भएसँगै सम्झना युथ क्लबको अङ्क 3 राङखोला 3 बराबर। र दर्शक महानुभावहरू सम्झना युथ क्लबको यो वार्षिक उत्सवलाई 23औं वार्षिक उत्सव तथा माघे संक्रान्ति मेलालाई भव्यतव्यका साथ सफल पारिदिनका लागि हामीलाई विभिन्न माध्यमबाट विभिन्न व्यक्तिहरूले सहयोग गर्दै आउनुभएको छ। आर्थिक पक्षबाट, भौतिक पक्षबाट, नैतिक पक्षबाट, विभिन्न पक्षबाट हामीलाई सहयोग गर्दै आउनुभएको छ।
त्यही सहयोगबाट हामीले यो भव्यताका साथ यो कार्यक्रम सम्पन्न गर्नका लागि सफल भइरहेका छौँ र छिमेकी गाउँहरूबाट पनि हामीलाई प्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ र यहाँबाट मैले देखिरहेको छु सपाउँदे निवासी आमाहरू गुरुङ ड्रेसमा सजिएर आफ्नो संस्कृति बोकेर आफ्नो पहिचान बोकेर आफूसँगै ड्रेससँगै पहिचान बोकेर हाम्रो कार्यक्रमलाई सफल पार्नका लागि भव्य बनाउनका लागि आउनुभएको छ। सम्पूर्ण सपाउँदे निवासी आमाहरूलाई हामी यो कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ र दर्शक महानुभावहरू यति बेला अङ्कको स्थिति रहेको छ सम्झना युथ क्लब 4 रामखोला 4 बराबर र बल आउट हुन पुग्यो सम्झनाबाट र अङ्क रामखोलालाई रामखोला अङ्क रहेको छ 5 र सम्झना 4 5-4। दमदार प्रहार रह्यो सम्झना युथ क्लबको क्याप्टेनबाट र सम्झनाको अङ्क रहेको छ 5 रामखोला 5। सर्भिस सम्झनाबाट निकै नै राम्रो सर्भिस सम्झनाका खेलाडी मित्रबाट र यो सर्भिससँगै अङ्कको स्थिति सम्झनाको रहेको छ 6 रामखोला 5। यहाँनिर सडकमा बाहिर बाटोमा आवत जावतमा समस्या भइरहेको छ। गाडी नम्बर 6738ले यो आवत जावतमा समस्या पारिरहेको भन्ने समाचार आएको छ। म अनुरोध गर्न चाहन्छु उहाँलाई यो आवत जावतमा सहजीकरणको भूमिका निभाउनका लागि म हार्दिक अनुरोध गर्दछु। यहाँनिर गाडी ब्लक भएको अवस्था छ, आवत जावतमा समस्या परिरहेको छ, तसर्थ यहाँलाई चाहिँ म गाडी पार्किङ गरी यो हाम्रो गाडी आवत जावतमा सहजीकरण गरिदिन हार्दिक अनुरोध गर्दछु। त दर्शक महानुभावहरू लगातार रूपमा अङ्क जोड्दै सम्झना युथ क्लब फेरि पनि अङ्क जोड्न सफल रह्यो। सम्झना युथ क्लबको खेलाडी मित्रबाट सर्भिसबाटै लगातार रूपमा अङ्क जोड्न सफल रहिआएको छ। सम्झनाको अङ्क रहेको छ 10 रामखोला 5 10-5। यसरी दोब्बर अङ्कका साथ अग्रता लिन सफल रहेको छ सम्झना युथ क्लब। पुनः बल कट्न असफल रह्यो रामखोलाका खेलाडी मित्रबाट। रामखोलाको अङ्क 5 रहेको छ, सम्झनाको अङ्क रहेको छ 11-5। सर्भिस सम्झनाबाट र प्रहारको क्रममा रामखोला निकै नै राम्रो प्रहार यति बेला रामखोलाबाट र केही समयको अन्तरालपछि आफ्नो अङ्कको स्थानलाई अगाडि बढाउन सफल रामखोलाको अङ्क रहेको छ 6 र सम्झनाको अङ्क रहेको छ 11 निकै राम्रो प्लेसिङ सम्झनाबाट। सम्झनाको अङ्क रहेको छ 12 र रामखोला 12-6। प्रहारको क्रममा रामखोला रहेको छ दर्शक महानुभावहरू र यति बेला भने एउटा अवसर सम्झनालाई रहेको थियो, त्यो अवसरको सदुपयोग भएन। निकै राम्रो प्रहार रामखोलाबाट। रामखोलाको अङ्क रहेको छ 7 सम्झना 12 सर्भिस रामखोलाबाट र प्रहारको क्रममा सम्झना निकै नै दमदार प्रहार सम्झनाबाट। यो प्रहारसँगै सम्झनाको अङ्क रहेको छ 13 रामखोला 13-7। ग3 प 742 सवारीले चाहिँ उक्त गाडीले यो यातायात आवत जावतमा समस्या पारिरहेको भन्ने
सुन्नमा आएको छ, त्यो जानकारी मैले पाएको छु। कृपया पार्किङ गरी हामीलाई सहजीकरण गरिदिनु होला। यहाँनिर यो बाटो आवत जावतमा समस्या परिरहेको छ, कृपया समस्या समाधानमा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र दर्शक महानुभावहरू, यसरी लगातार रूपमा अङ्क जोड्दै सम्झना युथ क्लब रहेको छ। सम्झनाको अङ्क रहेको छ यति बेला 15 र राङखोला 8, 15-8। निकै नै राम्रो प्रहार सम्झनाका खेलाडीबाट र सम्झनाको अङ्क रहेको छ 16 र राङखोला 8। यसरी लगातार रूपमा अङ्क जोड्दै दोब्बर अङ्कका साथ अग्रता लिन सफल रहेको छ सम्झना युथ क्लबका खेलाडी साथीहरू। र राङखोलाका साथीहरू, राङखोला युथ क्लबका साथीहरूले समान अङ्क ल्याउनका लागि निकै मेहनत गर्नुपर्ने देखिन्छ। राङखोलाको अङ्क रहेको छ 8 र सम्झना युथ क्लबको अङ्क रहेको छ 16। र दर्शक महानुभावहरू, हामीले बेस्ट अफ 3 को आधारमा यो खेल सञ्चालन गरिरहेका छौँ र पहिलो सेट सम्झना युथ क्लबले आफ्नो हातमा लिइसकेको छ भने दोस्रो सेटको अहिलेको ताजा स्थिति सम्झनाको रहेको छ 16, राङखोला 8, 16-8। सर्भिस कट असफल रह्यो सम्झनाबाट र त्यसको फाइदा राङखोलालाई। राङखोला अङ्क रहेको छ 9 र सम्झना 16। बल कट असफल रह्यो राङखोलाबाट। यसरी सम्झनाको अङ्क रहेको छ 18 र राङखोलाको अङ्क रहेको छ 9, 18-9। र यति बेला पनि दोब्बर अङ्कका साथ अगाडि रहेको छ सम्झना र यति बेला भने राङखोलाको अङ्क 10 पुगेको छ र सम्झना 18। बल पुनः राङखोलालाई रहेको छ। दर्शक महानुभावहरू, राङखोलाको अङ्क 11, सम्झना 18। निकै राम्रो प्रहार सम्झनाबाट र यो प्रहारसँगै सम्झनाको अङ्क रहेको छ 19, राङखोला 11, 19-11। करिब 8 अङ्कको अन्तरले सम्झना युथ क्लब अगाडि रहेको छ। राङखोला युथ क्लबलाई समान अङ्क हासिल गर्नका लागि केही मेहनत गर्नुपर्ने देखिन्छ र राङखोला युथ क्लबका साथीहरू निकै मेहनत गर्दै पनि हुनुहुन्छ र उहाँहरूको अङ्कको स्थान यति बेला 11 हो भने सम्झना युथ क्लबको अङ्क रहेको छ 19। र दर्शक महानुभावहरू, हाम्रो यो कार्यक्रमलाई भव्य तत्त्वका साथ सफल पार्नका लागि हामीलाई पोखरा स्थित तरेली सांस्कृतिक परिवारले हामीलाई सहयोग गर्दै आउनु भएको छ। विभिन्न लोक नृत्यहरू हामीलाई प्रस्तुत गरेर हामीलाई सहयोग गरिरहनु भएको छ। यो गेम पश्चात हामी उहाँहरूको विभिन्न नृत्यहरू हामीले अवलोकन गर्नेछौँ र यति बेला भने राङखोलाको अङ्क रहेको छ 12 र सम्झनाको अङ्क रहेको छ 19, 12-19। बल कट्न असफल रह्यो सम्झनाबाट र यसरी लगातार रूपमा अङ्क जोड्दै राङखोलाको अङ्क 13, सम्झना 19। निकै नै राम्रो प्लेसिङ सम्झनाबाट र सम्झनाको अङ्क 20 पुगेको छ भने राङखोलाको अङ्क रहेको छ 13, 20-13। सर्भिस सम्झनाबाट र बल कटाउने प्रयासमा प्रहार गर्दै राङखोला र त्यसलाई उठाएर बल कटाउँदै सम्झना र यति बेला पालो राङखोलाको हो। प्रहार गर्दै हुनुहुन्छ खेलाडी मित्र र निकै राम्रो प्रहार रह्यो र यो प्रहारसँगै राङखोलाको अङ्क पुगेको छ 14, सम्झना 20, 14-20। निकै नै राम्रो प्रहार सम्झनाबाट र त्यसलाई उठाएर बल घटाउँदै राङखोला। फेरि पनि एउटा अवसर सम्झनालाई थियो र त्यो अवसरको सही सदुपयोग हुन सकेन। निकै नै राम्रो प्लेसिङ सम्झनाबाट र पुनः एकपटक राम्रो अवसर जुरेको छ सम्झना युथ क्लबलाई।
निकै राम्रो प्लेसिङ राङखोलाका खेलाडी मित्रबाट। राङखोलाको अङ्क पुगेको छ 15, सम्झना 20, 15-20। सर्भिस कट्न असफल रह्यो राङखोलाका खेलाडी मित्र र त्यसको सिधा फाइदा सम्झना युथ क्लबलाई रहेको छ। सम्झना युथ क्लबको अङ्क 21 र राङखोला 15, 21-15। निकै नै दमदार प्रस्तुति, दमदार प्रहार रह्यो राङखोलाका खेलाडी मित्रबाट। राङखोला अङ्क 16, सम्झना 21। सर्भिस पुनः कट्न असफल रह्यो राङखोलाबाट र सम्झनाको अङ्क रहेको छ 22 र राङखोला 16, 22-16। सर्भिस सम्झनाबाट र प्रहार गर्दै राङखोला निकै राम्रो ब्लक रह्यो र यति बेला राङखोलाको साथी बल पटाउने प्रयासमा हुनुहुन्थ्यो र यति बेला भने सम्झनाको पालो आएको छ प्रहार गर्ने। निकै नै राम्रो प्रहार सम्झनाबाट। यो प्रहारसँगै सम्झनाको अङ्क रहेको छ 23, राङखोला 16, 23-16। यसरी यो दोस्रो सेटको पनि करिब करिब उत्तरार्धतिर छौँ हामी। यो उत्तरार्धको दोस्रो सेटको उत्तरार्धको समयमा सम्झनाको अङ्क रहेको छ 23 र यति बेला भने राङखोलाले अङ्क जोड्न सफल रहेको छ। राङखोलाको अङ्क 17, सम्झना 23, 17-23। पहिलो सेट सम्झना युथ क्लबले जितिसकेको छ दर्शक महानुभावहरू र दोस्रो सेटमा पनि सेट पोइन्ट 24 पुगेको छ। सेट पोइन्ट 24 सम्झनाको र राङखोलाको अङ्क रहेको छ 17, 24-17। निकै नै राम्रो प्रहार राङखोलाबाट। यसरी राङखोलाको अङ्क पुगेको छ 18, सम्झना 24। सम्झनाको सेट पोइन्ट 24 रहेको छ दर्शक महानुभावहरू। यो दोस्रो सेट पनि निकै दमदार प्रहारसँगै 25-18 को यो अन्तरले सम्झना युथ क्लबले जित्न सफल रहेको छ। यसरी बेस्ट अफ 3 को यो आधारमा खेलाइएको यो खेलमा लगातार रूपमा पहिलो र दोस्रो सेट जित्दै सम्झना युथ क्लब ए टिमले यो सम्झना युथ क्लबले आयोजना गरेको यो 23औं वार्षिक उत्सव तथा माघे सङ्क्रान्ति मेलाको यो भलिबल प्रतियोगिता जित्न सफल रहेको छ। सम्झना युथ क्लब ए टिमलाई धेरैभन्दा धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै गरी